हो सर साउन्ड यस्तो आएको हैन के सरको आवाज चाहिँ त्यस्तै हो त्यति हो धेरै सुरु गरौँ सर सुरु गरौँ सुरु गरौँ अब सर एकदम हेन्सम देखिनु भएको छ सर सुरु गरौँ अब सर ल फिगर काउन्टिङ है फिगर काउन्टिङमा चाहिँ सबभन्दा पहिला हामीले अब चाहिँ सुरु गर्छौं स्ट्रेट लाइन काउन्टिङ लेखेर राख्नु फिगर काउन्टिङमा स्ट्रेट लाइन काउन्टिङ स्ट्रेट लाइन काउन्टिङ लेखेर फेरि चाहिँ तिमीहरुले लेखा स्ट्रेट लाइन लेखा स्ट्रेट लाइन तिमीहरुको के हुन्छ दुईवटा डिभाइडमा पार्टमा डिभाइड गरिन्छ एउटा कर्व लाइन सर उता देखिरा छैन ए यता देखिरा छैन पक टेन्सन न तिमीहरु टेन्सन लिनु पर्दैन सर एउटा बक्स बनाइहाल्नु जो स्टार भएको हैन हैन आधी घण्टा भइसक्यो एउटा बक्स जस्तो बनाइहाल्नु न त्यही भित्र गर्नु के बक्स बनाउने अब हेरिन्छ होला ल यस अब हाम्रो के हुन्छ स्ट्रेट लाइन दुईवटा तरिकाको हुन्छ एउटा कर्व लाइन हुन्छ एउटा स्ट्रेट लाइन हुन्छ स्ट्रेट लाइन अब स्ट्रेट लाइन फेरि तीन प्रकारको हुन्छ स्ट्रेट लाइन फेरि तीन प्रकारको कुन हुन्छ हाम्रो होरिजन्टल त्यसपछि हुन्छ भर्टिकल लाइन त्यसपछि हुन्छ हाम्रो डायगोनल अब यो तीनवटा प्रकारको हाम्रो के हुन्छ लाइन हुन्छ तीन प्रकारको अब यो कर्व लाइन भनेको जस्तै तिमीहरुलाई यसरी कर्व दिन्छ भने एउटा स्ट्रेट लाइनमा यसलाई काउन्ट गर्नुपर्दो रहेछ यदि एउटा सर्कल दिहाल्यो भने तिमीलाई एउटा स्ट्रेट लाइनमा यसलाई काउन्ट गर्नुपर्छ बुझ्यौ यस्तै अब हरिजन्टल लाइन भनेको त थाहा छ यस्तो दिन्छ भर्टिकल लाइन भनेको त यही हो सिधा र डायगोनल लाइन चाहिँ के हुन्छ यस्तो हुन्छ कि यस्तो हुन्छ अनि यो कुरो हामीलाई हेर र जुन म अहिले फिगरहरु पनि बनाउँछु है फिगर बनाउँदै क्वेशन गराउँछु र डायगोनल लाइन जस्तै कति जनाले के गर्छन् मानौ कि यो एउटा एबीसीडी भयो पोइन्ट हो कि हैन एबीसीडी हो भयो मानौ मैले भन्छु यहाँ कतिवटा स्ट्रेट लाइन छ त सबैले के भन्छन् कि सर यहाँ चारवटा छ चारवटा हैन यदि यो पोइन्टबाट स्टार्ट गर्यो भने तिमीहरुले सिधा कहाँसम्म जाँदै छ त्यहाँसम्म चाहिँ त्यो के हुन्छ स्ट्रेट लाइन हुन्छ र यहाँबाट मैले स्टार्ट गर्यो भने यो पनि सिधा हेर्ने कहाँसम्म जाँदै छ भने त्यो के हुन्छ स्ट्रेट लाइन हुन्छ बुझ्यौ अब चाहिँ हामी केही क्वेशनबाट सुरुवात गर्छौं कि कसरी हामीले सर लाइन स्ट्रेट र कर्व हुन्छ कि स्ट्रेट लाइन स्ट्रेट र कर्व हुन्छ कर्वलाई स्ट्रेट लाइनलाई कर्व पारेर त्यसले दिएको हुन्छ फिगरमा के मैले गराउँछु सबै कुरो गर्छु टेन्सन नलिनु अब जस्तै मैले तिमीलाई भने यहाँ सुन यहाँ चाहिँ तिमीले भन मलाई कतिवटा स्ट्रेट लाइन छ मैले सोधे हाउ मेनी स्ट्रेट लाइन या कर्व लाइन 3 1 2 3 या तिमीलाई यसलाई कर्व लाइनमा सोधोस् या तिमीलाई यसलाई स्ट्रेट लाइनमा सोधोस् भने दुईटैको केसमा के हुन्छ 3 हुन्छ बुझ्यौ स्ट्रेट लाइन भनेको आजको रियल स्ट्रेट लाइन होइन एकदमै पनि यसलाई मानिन्छ क्वेशनहरु सुन्दा बुझ्यौ अहिले क्वेशन गर्दै जान्छु भने थाहा लाग्दै जान्छ तिमीलाई ल अब तिमीहरुले के गर्ने म क्वेशन तिमीहरु आन्सर दिनु है ल म सुरुवात देखि गरिरहेको छु सोधेको क्वेशनहरु सबै गराउँछु ल जेरो भयो अप्सनमा जेरो लगाउन पाउँदैन अघिल्लो क्वेशनमा हजुर अप्सनमा जेरो भयो भने अघिल्लो क्वेशनमा जेरो हुँदैन
भन कतिवटा स्ट्रेट लाइन छ सुन यहाँ कसरी काउन्ट गर्ने सुन्ने पहिला म होरिजेन्टल लाइन लिन्छु होरिजेन्टल लाइन 1 2 3 4 5 भयो मैले हैन सरी भर्टिकल लाइन भर्टिकल लाइन लिँदाखेरि 5 अब तिमीहरु होरिजेन्टल लाइन कतिवटा छ 1 2 3 तीनवटा छ होरिजेन्टल लाइन अब डायगोनली हेर्छु पहिला यो डायगोनलबाट कतिवटा छ 1 2 3 फेरि यो साइडबाट हेर्छु कतिवटा छ हेर 1 यसलाई स्टार लगाइदिए 2 स्टार डायगोनललाई 3 स्टार भने अब तिमीले टोटललाई एड गर्नु अरु कुनै लाइन छुट्या छ हामीलाई छुटेको छैन हेर त 1 2 3 4 5 5 र 3 कति हुन्छ 8 8 फेरि 11 3 14 मतलब कतिवटा टोटल स्ट्रेट लाइन छ यहाँ 14 वटा स्ट्रेट लाइन छ 14 स्ट्रेट लाइन अनि हामीले बुझ्न सक्छौं कि मतलब यदि तिमी होरिजेन्टललाई काउन्ट गरिरहेका छौ भने होरिजेन्टल मात्रै हेर्ने यदि भर्टिकललाई काउन्ट गरिरहेका छौ भने भर्टिकल मात्रै हेर्ने यही सेम क्वेशन सोधेको थियो तिमीलाई PAH एकचोटी आन्सर भनिदिनु न सर यो क्वेशन सर अझै भन्नु न एकचोटी हेर सुन यदि मैले होरिजेन्टल लाइन काउन्ट गरिरहेको छु भने होरिजेन्टल मात्रै हेर्ने यदि मानौ यहाँ पोइन्ट देखि स्टार्ट गर्यो यो सिधा कहाँसम्म जाँदैछ त्यहाँसम्म एउटा लाइन हुन्छ अनि अहिले चाहिँ होरिजेन्टल मा तीनवटा लाइन आइगएन त्यसपछि हेर्ने भर्टिकल लाइन 1 2 3 4 5 वटा के छ भर्टिकल हेर तीनवटा के छ तीनवटा के छ होरिजेन्टल लाइन मैले एचजेड ले रिप्रेजेन्ट गरे र अहिले चाहिँ 5 वटा के छ भर्टिकल लाइन डीटी ले अब हेर यो साइडको डायगोनल हेर एउटा यो भयो फेरि एउटा यो भयो अनि कतिवटा तीनवटा के डायगोनल त्यो साइडको अब मैले यो स्टार लगाएको हेर त यो पनि एउटा डायगोनल भयो यो पनि एउटा डायगोनल भयो यो पनि एउटा डायगोनल अनि तीनवटा अझै डायगोनल छ मैले स्टार लगाइदिएको छु यसलाई 3 डायगोनल अब तिमीले टोटल काउन्ट गर्छौ कति हुन्छ 5 3 8 8 3 11 3 कति त 14 स्ट्रेट लाइन आर देयर इन दिस चैप्टर अनि यो ही क्वेशन सोधेको थियो पार्ट बुझ्यौ अब अगाडिमा क्वेशन गरिरहेको छु गाना गाउने म्युट गर्ने यदि म्युट गर्दैन भने चाहिँ यताबाट रिमुभ गरिदिन्छु मैले अब तिमीहरुले मलाई के गर्न Recording stopped. स्ट्रेट लाइन काउन्ट गरेर भन्ने है ल अब भन्नु रेकर्डिङ स्टप भयो र रेकर्डिङ एकैछिन ल मैले चाहिँ म्युट के रे रेकर्डिङ स्टप गरे हैन तपाईले चाहिँ आफूलाई क्रस चेक गर्नु पर्यो के यो क्लास त रेकर्ड हुन्छ हैन आफूलाई क्रस चेक गर्नु पर्यो कि त्यहाँ अनम्युट त भएको छैन भनेर है त्यसले सबैलाई डिस्टर्ब गर्छ कि होल क्लास चाहिँ डिस्टर्ब गर्छ है सो यसलाई चाहिँ अलिकति ध्यानमा सबैले राखौं आफूलाई बेला बेला क्रस चेक गरेर राखौं है अनि क्वेशन सोध्दाखेरि पनि अलिकति राम्ररी सोध्नु पर्यो सबैले एकैचोटी सोध्यो भने त्यो पछि चाहिँ कसैले केही पनि सुन्दैन है अनि बेटर हुन्छ कि पाले पिलो हैन एक अर्कालाई बुझ्दै सोध्नु पर्यो ल अनि म्युट चाहिँ गर्नु पर्यो कि आफूलाई चाहिँ सेल्फ म्युटमा राख्नु पर्यो यहाँ इन्टर हुने बित्तिकै हैन त्यहाँ के रे त्यो अप्सनमा आउँदाखेरि त्यहाँ त्यो सबै कुरा मिलाएर चाहिँ छोड्नु पर्यो कि नभए इन्टर हुन्छ इन्टर भएपछि छोड्दिन्छ अनि त्यसपछि चाहिँ अनम्युट हुन्छ अनि साउन्ड चाहिँ आइराख्छ त्यसले सबैलाई डिस्टर्ब गर्छ क्या है त ल हुन्छ सर स्टार्ट गर्नु Recording in progress. अब चाहिँ यहाँ कतिवटा स्ट्रेट लाइन छ र त्यो अब हेर यहाँ हामीले नम्बरिङ गर्दै जान्छौँ है एउटा यो भयो यो सिधा आएन अनि यहाँसम्म एउटा भयो यसलाई मानौँ मैले एबी नम्बरिङ गरे अब हेर एउटा यो यसलाई मैले बीसी नम्बरिङ गरे त एउटा के भयो हाम्रो हेर एउटा हाम्रो भयो एबी एउटा भयो बीसी सरी बीसी हो यसलाई चेन्ज गर है डीबी लेख सीडी लेख के हुँदैन सीडी लेख अब फेरि हेर यो दुईवटा काउन्ट गर्यो अब यसलाई सीडी यो के भयो ई अफ एउटा लाइन भयो अब फेरि हेर अब यो बच्चो जीएच के भयो एउटा लाइन जीएच के भयो एउटा लाइन अब भन तिमी मलाई यहाँ कतिवटा स्ट्रेट लाइन
एउटा दुईवटा तीनवटा यो चारवटा टोटल कतिवटा भयो 4 स्ट्रेट लाइन चारवटा मात्रै छ त एउटा दुईवटा एउटा के भयो भर्टिकल लाइन एउटा होरिजन्टल र दुईवटा डायगोनल भयो अनि टोटल कति स्ट्रेट लाइन चारवटा कसैले के गर्दिन्छन् यहाँ ओले दिन्छन् वो पोइन्टिङ गरेर यसलाई भन्छन् एउटा स्ट्रेट लाइन यसले कट गरिसक्यो अनि यसलाई अर्कोमा कट गरिदिन्छ त्यस्तो चाहिँ कहिले पनि नगर्नु यदि तपाईहरुले गरिराख्नु भएको छ भने यदि मानव मैले यहाँ देखि स्टार्ट गरे भने यो लाइनहरु सिधा कहाँसम्म जाँदैछ त्यहाँसम्म एउटा स्ट्रेट लाइनमा गर्नुपर्छ बुझ्नु भयो ल अब म फेरि अर्को क्वेशन हाल्दैछु ल अर्को क्वेशन हाल्दैछु किनभने विस्तारै विस्तारै मैले जति फिगर गराइदिए त्यो भन्दा बाहिरको फिगर एक्जाममा सोध्दैन कहिले पनि सोध्दैन यति चाहिँ छ ल अब तपाईहरुले भन्नु होला कि यहाँ कतिवटा स्ट्रेट लाइन छ मैले क्वेशन दिदैछु अब गलत कतिवटा स्टेप लाइन छ कमेन्ट गर्नु बोल्दै हैन कमेन्ट गर्नु तिमीहरु जसले निकालिसक्यो एक जनाले 9 निकाल्यो 9 सुन अब हेर सुन यदि कसैलाई गाह्रो भयो भने यसरी गर्नु है मैले नम्बरिङ गरिदिन्छु A B C D E भयो एउटा F G H I J भयो अब सुन अब एउटा स्टेप लाइनमा हाम्रो A भयो एउटा फेरि एउटा B C भयो फेरि एउटा C H भयो फेरि एउटा D I भयो फेरि एउटा E J भयो है कि भएन अहिले हामीले सबै चाहिँ होरिजन्टल लाइन लियो 1 2 3 फेरि 4 अनि फेरि के 5 अब चाहिँ मैले भर्टिकल लाइन लिँदैछु हेर एउटा के हुन्छ तिम्रो F G I H एउटैमा आउँछ यो सिधै लाइन एउटा हेर A B C D E एउटै हो लाइन यो लाइन हेर अब बच्चा हाम्रो डायगोनल अब डायगोनल हेर त यो A र J सम्म गयो भने यो एउटा भयो है कि भएन अनि एउटा हेर यो E र F एउटा भयो अब टोटल तिमी काउन्ट गरेर 1 2 3 4 5 6 7 8 9 त टोटल स्ट्रेट लाइन कति भयो 9 स्ट्रेट लाइन है कि भएन 9 स्ट्रेट लाइन ल अब एकचोटी अझै भन्नु राखौं फेरि के एकचोटी अझै भन्नु सुन पहिला हामीले लिन्छौं लाइन भन्यो होरिजन्टल मात्रै लिन्छौं 1 2 3 4 5 अब यो होरिजन्टल लाइन 5 वटा आयो त यो 5 वटा भयो अब भर्टिकल हेर यो लियो भने यो हैन कि यहाँबाट ब्रेक गर्दिन्छ हैन सिधा कहाँसम्म जान्छ बाङ्गो हुनु भएन सिधा चाहे त्यो यस्तो सिधा होस् कि यस्तो होस् कि यस्तो होस् कुनै फरक पर्दैन लेकिन सिधा चाहिँ लाइन हुनु पर्यो अब हेर यो सिधा त यहाँसम्म आयो फेरि यसलाई हेर यो पनि तिमीलाई यहाँसम्म आयो कि आयो त यो दुईवटा भयो पहिला 5 वटा दुईवटा अब त हाम्रो दुईवटा डायगोनल बाँकी छ हेर 1 अनि यो 2 दुईवटा के भयो डायगोनल त टोटल स्ट्रेट लाइन कतिवटा भयो 9 स्ट्रेट लाइन आयो मतलब 9 स्ट्रेट लाइन 9 स्ट्रेट लाइन बुझ्यौ अब चाहिएर फेरि अगाडि बढ अर्को क्वेशनमा हाल्दैछु फेरि हामीलाई स्ट्रेट लाइन काउन्ट गर्न आउनु पर्छ यदि कुरो याद राख किनभने सोधिन्छन् के कहिले काहीँ स्ट्रेट लाइन काउन्ट गर्न ट्राई गर्नु सक्छ अब तिमीहरुले भन्नु अब भन यहाँ कतिवटा स्ट्रेट लाइन छ 11 सुन अब कसरी काउन्ट गर्ने यहाँ हेर कसरी काउन्ट गर्ने त्यो कुरा हेर एउटा यो बाहिर बाहिर गएर पहिला 1 म नम्बरिङ
लेखिदिन्छु ल A B C D E F G H हो कि हैन अनि यसलाई सेन्टरलाई मैले O माने अब हेर पहिला हाम्रो एउटा छ हेर तीनवटा भर्टिसेस गर्दै गयो एउटा A B C फेरि C D E फेरि एउटा आउँछ E F G फेरि एउटा आउँछ A H G है गयो हेर एउटा लाइन हो यो अहिले सबै लाइन जुन हामीले यो जो बाहिर छ है कि भाइ अब फेरि हेर अब चाहिँ पहिला डायगोनल लिन्छु डायगोनल यो दुईवटा डायगोनल छ हेर त एउटा डायगोनल तिम्रो AOE फेरि हेर GOC नभन्दा जेनरल अर्गानिक केमिस्ट्री यहाँ लाइनको नाउँ राख्दै यो भयो एउटा स्ट्रेट लाइन अब अझै हेर एउटा हेर त B र D एउटा स्ट्रेट लाइन हो कि हैन भन त B र D एउटा स्ट्रेट लाइन हो फेरि हेर D र F एउटा स्ट्रेट लाइन हो फेरि हेर एउटा F र H हो फेरि एउटा हेर H र B हो या B अनि यति स्ट्रेट लाइन छ कि छैन यहाँ अब तिमीले टोटललाई काउन्ट गर अब तिमी टोटललाई काउन्ट गर एउटा दुईवटा तीनवटा चारवटा त आयो साइड साइडको फेरि हेर डायगोनल हामीलाई एउटा आयो अब स्मल जुन छ स्क्वायर या रेक्टेंगल या फेरि भन यसलाई त चारवटा त यो पनि छ है भाइ अब के हुन बाँकी रह्यो एउटा यो बिचको बाँकी छ कि छैन BOF त दुईजना हात गरेको छ त एउटा BOF यो त डायगोनल भएन एउटा अब हाम्रो टोटल लाइन कतिवटा भयो 4 4 8 10 11 वटा स्ट्रेट लाइन यहाँ बुझ्यौ अब मतलब तिमीहरुले यति गर्नुपर्छ याद राख्नुपर्छ यदि मैले यहाँ देखि काउन्ट गर्न सुरु गरे भने लास्ट सम्म जहाँसम्म जान्छ अनि त्यहाँसम्म त्यो के हुन्छ स्ट्रेट लाइन हुन्छ बुझ्यौ अब फेरि गर्दिनु एकपल्ट यहाँ सुन यदि मैले बाहिर बुझे हेर त एउटा A H C एउटा B A B C D E F G त चारवटा त यो साइड साइडको आयो साइड को अब हेर बिचको चारवटा लो हेर 1 2 3 4 एउटा BH एउटा BD एउटा DF एउटा FH टोटल चारवटा यो कुन भयो यो बिचको भयो अब तिमीले डायगोनल लो हेर डायगोनल त दुईवटा छ एउटा यो त कतिवटा डायगोनल दुईवटा त डायगोनल भयो एउटा तिमीलाई बाँकी छ नि हाम्रो काउन्ट गर्नु यो BOF त BOF पनि एउटा लाइन टोटल एड गर्यो भने कति लाइन आउँछ 11 स्ट्रेट लाइन के कुरा बुझ्नु भयो न ल अब अगाडि बढ्छौं र फिगर काउन्टिङ हामीलाई 2 देखि 3 दिन लाग्छ पढ्न भने त्यसपछि चाहिँ बाहिर केही सोध्दैन त्यसलाई त्यो भन्दा बढी आउनु पनि पर्यो नि त त्यसलाई आउँदैन सोध्नु त्यो भन्दा बढी अनि के गर्छ क्वेशन कहाँबाट बनाउँछ उनीहरुले करिबाट ल्याएर छाप दिन्छ त्यति काम हामीले छापेको बाटा भन्दा पनि बढी पढिन्छ अब त्यो कहाँबाट छाप्छ एघारवटा कतिवटा भयो 11 तपाईको एक्सप्लेन गर्नुपर्छ मलाई गर्नुपर्छ एक्सप्लेन ल सुन जसलाई आएन भनेर A B C D E भयो F र यसलाई सेन्टरलाई मान्दियो के सुन अब पहिला चाहिँ हेर मैले त A B स्ट्रेट लाइन त लिन्छु लेकिन यहाँ मान्गो भइहाल्छ अनि एउटैमा काउन्ट गर्दिन यो A B एउटा भयो हेर अहिले म बाहिर लेखेको छु हेर जहाँ बुझेको त्यहाँ कमेन्ट हाल्दिनु है कि सर म यहाँ बुझेर एउटा AB भयो AB पछि हेर फेरि यो BD भयो फेरि हेर तिमी DE भयो अनि फेरि हेर AF भयो हैन EF लाई म डाइरेक्ट AE लेखिदिन्छु ल AE अनि यो चारवटा तिम्रो साइड साइडमा भयो अहिले यति हेर्यो भने यो चार
EOB एउटा डायग्राममा AOD एउटा के हुन्छ EOB के EOB कतिवटा भयो दुईवटा यो दुईवटा के भयो डायग्राम टु डायग्राम अब एउटा ठुलो अब यो एकबाट ठुलो भयो अब यो लाइन जुन गइरहेछ A र C हेर त A र C नै गइरहेछ अनि यो पनि एउटा सिधा लाइन र हेर FOC पनि एउटा र E र C पनि हो कि हैन हेर AC एउटा भयो एउटा तिम्रो के भयो एउटा के भयो FOC भयो अब हेर एउटा तिम्रो के भयो E र C भयो कि भएन यो तीनवटा चाहिँ यो कर्नरबाट एउटा चाहिँ सुरु भएर यहाँसम्म गएको छ योबाट सुरु भयो भने यहाँसम्म गएको छ र फेरि यहाँसम्म त तीनवटा योग भयो त 3 योग भयो अब टोटल गर्दा कति भयो 4 2 7 3 10 र अब एउटा कुन लाइन बच्छ ट्रायंगल को बाँकी छ BC अनि ट्रायंगल CD को बाँकी छ ट्रायंगल को BC अनि CD BC र CD B र C एउटा भयो र C र D एउटा भयो कि भएन यो दुईवटा किनभने यो यसलाई काउन्ट गर्यो ठिक छ यहाँसम्म आयो र यो बाङ्गो भइसकेपछि यो एउटै भयो बाङ्गो हुँदैन मानो एक्सटेन्ड गरिदिन्थ्यो भने त्यो एउटैमा काउन्ट हुन्थ्यो लेकिन यसलाई बाङ्गो गरिदियो त भने यहाँ पनि यो दुईवटा भयो त एउटा BC भयो एउटा CD भयो त यो पनि कतिवटा भयो दुईवटा भयो कि भएन ल अब भन तिमीले टोटल कतिवटा हुन्छ यहाँ हेरिएन भने यहाँ हेर BC एउटा CD भयो यो पनि अब टोटल काउन्ट गरेर 2 4 6 6 to 9 6 to 8 8 to 11 टोटल कति भयो यहाँ 11 स्टेट यो क्वेशन पढाइ गरेर नेम र भाइब्रेन्ट को जति पनि एक्जाम छ पढाइ गरेर कुनै टेस्ट बनाएर हुन्छ अनि त्यहाँ BCD को ठाउँमा हाफ सर्कल भएको भए त्यसलाई एउटा लाइन भन्थे अब अहिले सर्कल वाला पनि गराउँछु टेन्सन अहिले गरौँ बिस्तारै हामी अगाडि बढ्छौँ है एकैबाट चाहिँ बढ्दैन यो क्लियर भयो र स्ट्रेट लाइन पनि काउन्ट गर्न आउनुपर्छ एंगल काउन्ट गर्न आउनुपर्छ ट्रायंगल आउनुपर्छ स्क्वायर आउनुपर्छ रेक्टेंगल गर्न आउनुपर्छ खाली 1 2 गर्दा हामी चाहिँ बुढो भयो ओके यस्तो कुरा किन राख्यो यो एमएलएस को इन्ट्रामा फिजिक्स एसटी सोच्यो बढी गरेर एक त सोधि पनि दिएछ यो किन बेकारको सब्जेक्ट हो कि हैन अन्त हामी त टपै गर्थ्यौ हो कि हैन त भने यहाँ कतिवटा स्टेप 12 वटा सुना यहाँ यो हेर त मैले नम्बरिङ गर्दियो A B C D E हेर मैले बिचको पोइन्टलाई नम्बरिङ गरिन बुझ्यौ त्यो किनभने इन्डाइरेक्टली आइहाल्छ हेर एउटा त हाम्रो स्ट्रेट लाइन भयो के हेर एउटा भयो हाम्रो BC भयो एउटा के भयो यो पनि स्ट्रेट लाइन हो है नभन्नु सर तपाईको यो बाङ्गो छ यो बाङ्गो लाइन हो भनेर नभन्नु फिगर आउँदैन त्यति राख्नु सर एउटा अझै हुन्छ नि पछि हजुर जी पछि एक तल अब हेर मैले BC लिएँ हो कि हैन अब हेर यो G FG उल्टा नभन्नुस् FG हो कि हैन उल्टा गरिदिए जति गर्नु फेरि अर्कै सोच्छु एउटा के भयो BC एउटा के भयो FG हो कि हैन अब हेर अब एउटा C लाई यहाँ भयो कि भएन एउटा C एउटा B एउटा के भयो C एउटा भयो B भयो यो कतिवटा भयो हेर यसलाई मैले अहिले नि 4 वटा है कि भएन अब हेर एउटा AX अनि एउटा आएर DE है कि भएन अनि एउटा आएर फेरि AD अनि फेरि एउटा आएर H भयो यो यस यहाँबाट तिमीले 4 वटा निकाल योबाट तिमीले 4 वटा निकाल है कि भएन अब हेर अब फेरि त्यो माग्नु छ 4 वटा हेर त 3 4 त के छ एउटा हेर AB CD फेरि हेर EF अनि एउटा हेर G त यो 4 वटा यो कतिवटा 4 त टोटल हामीलाई कतिवटा भयो यो 8 वटा छ र 1 2 3 4 5 6 7 8 ए बक्लोलहरु एउटा यस्तोमा सिधा काउन्ट गर्यो हामी 4 वटा भयो एउटा यस्तो काउन्ट गर्यो 4 वटा भयो अब 4 वटालाई जोड्नु कतिवटा भयो 12
कतिवटा भयो 8 + 4 = 2 बुझ्यो कि बुझेन बुझ्यो अब अर्को फिगरमा राख्दैछु अर्को फिगर राख्दैछु आशा गर्छु कि बनाउन सक्छु आन्सर पनि दिन सक्छु मजाले किनभने स्ट्रेट लाइन कुनै गाह्रो क्वेशन हैन अब चाहिँ एउटा क्वेशन लेख्न तिमीहरुले पहिला म फिगर गरिहाल्छु अनि गर्नु है हेर जति फिगर गराइरहेको छु त्यो सबै कपीमा गर्ने हो मलाई बाहिरको सोध्दैन त्यसले आखिरमा यो मेरो भाइले सोधिन्छ भने त्यो चाहिँ म क्वेशन बनाइराख्छु है फाइन फाइनल एक्जाममा चाहिँ हामीले सोध्दैन त्यो कल भएको छ किनभने उनीहरुले कहीँबाट ल्याउँछ गुगलबाट ल्याएर टेस्ट गर्छ यो यसमा जोइन छ है डाइरेक्ट अब भन त यहाँ कतिवटा छ 15 वटा 15 वटा छ 15 15 वटा बुझ्यो सबैजनाले हेर त पहिला हेर A B C D भयो अनि हेर यहाँ E F G H भयो यसलाई S T U V अब तिमीले चाहिँ A B C D लियो मानौ ABCD बाट त तिमीले ABCD जुन स्क्वायर या रेक्टेंगल या केही बनाउन सक्छौ यहाँबाट तिमीले चारवटा निकाल्छौ हो कि हैन अब तिमी हेर EFGH यहाँबाट कतिवटा निकाल्छौ चारवटा निकाल्छौ हो कि हैन अनि हेर यहाँ STUV यहाँबाट कतिवटा निकाल्छौ चारवटा निकाल्छौ एउटा त हाम्रो यो लाइन हो कि हैन यसलाई भन्छौ XY एउटालाई भयो एउटा अब हेर अब कुन लाइन बाँकी छ हाम्रो यो लाइन बाँकी छ यो लाइन हो कि हैन त एउटा BF भयो हो कि हैन एउटा तिम्रो CH अब टोटल मलाई कतिवटा भयो 4 4 8 4 12 13 14 15 त यहाँ कतिवटा लाइन 50 स्ट्रेट लाइन एक कुरा बुझ्यो कि नाइ कुरा बुझ्यो ल अब अगाडि चाहिँ एउटा स्ट्रेट लाइनको लास्ट क्वेशन राख्दै छु त्यसपछि चाहिँ हामी एंगल काउन्टिङमा जान्छौँ एंगल काउन्टिङ अब यो लास्ट क्वेशन कसले मिलाउन सक्छ भनेर म हेरौँ कति जनाले मिलाउन सक्छ यही क्वेशन यो पल्टको एक्जाममा आउँछ टेन्सन नलिनुहोस् तेरह वटा सर 14 15 14 सर 14 सर नम्बरिङ गर्दैछु A B C D यसलाई मैले माने M N O P यसलाई माने म W X Y Z यसलाई मैले दिए O नाम दिए ओके O हैन O छ यसलाई मैले माने P यसलाई माने Q यसलाई माने R ल सुन मैले पहिला A B C D के लिए A B C D ABCD लियो भने ABCD मा कतिवटा चारवटा फेरि तिमीले लिन्छौ एउटा MNOP OP पनि मानिसकेको छ यसलाई केही मान्नु के टेन्सन न PQR मानिसकेको यसलाई QR हो यसलाई अब मैले लिए MNOP बाट चारवटा WXYZ यहाँबाट तिमीले चारवटा अब हेर एउटा QR भयो सिधै गयो यो पनि स्ट्रेट लाइन एउटा हो त भने के भयो एउटा SQR के भयो एउटा अब हेर मैले अघि भने कर्व लाइनलाई त कर्व लाइनलाई अहिले स्ट्रेट लाइन एउटा मानिएको छ एउटा के हुन्छ यो चाहिँ के भयो एउटा स्ट्रेट लाइनलाई चाहिँ मानेको गएको राखेको छ भने यो एउटा भयो कर्व लाइन एउटा भयो कर्व लाइनलाई स्ट्रेट लाइन भन्न सक्छौ बुझ्यौ त टोटल कतिवटा भयो 4 4 8 4 13 14 स्ट्रेट र यो क्वेशन चाहिँ मलाई 99% लाग्दैछ CE 2022 मा आउँछ यति कुरा याद गर्नु कर्व
लाइन पनि काउन्ट गर्नुपर्छ बुझ्यौ अब त्यही भएर हामीलाई एकदम राम्ररी स्ट्रेट लाइन काउन्ट गर्न आउनु पर्छ अब टपिक लेख एंगल काउन्टिङ टपिक लेख्यो एंगल काउन्टिङ त ANGL एंगल काउन्टिङ एंगल सुन अब एंगल काउन्टिङ ल के भयो यो कर्वलाई स्ट्रेट लाइन मान्ने रहेछ के हुँदैन कर्वलाई स्ट्रेट लाइन मान्ने अब सुन मैले भने ल भन्नुस् मलाई यहाँ कतिवटा एंगल छ AOC मानौ मैले यहाँ भने कतिवटा एंगल छ ल भन त अनि तिमीहरुले पक्कै आन्सर दिन्छौ एउटा मात्रै रहेछ मैले यो लाइनलाई एक्सटेन्ड गरेर यो लाइन मन्दिने यो एंगललाई न काउन्ट गर्ने अहिले चाहिँ यहाँ एउटा एंगल मात्रै छ अनि एंगल के छ AOC है कि हैन यहाँ एउटा एंगल छ अब मैले जस्तै भने ल भन मलाई अब यहाँ कतिवटा एंगल यो तलको नलिने कहिले पनि नलिने यति कुरा गर दुईटा जो कहिले पनि हामीले 360 डिग्री वाला लिँदैनौं हेलो हेलो सर त्यो सिधै नै टच गरेर त्यो गर्नुभएको के भने मैले यो एउटा टच छैन रे यो अर्को के गर्नु अब सुन म अहिले भने यहाँ कतिवटा एंगल छ अहिले हेर राम्ररी हेर एउटा त हाम्रो यो एंगल भयो कि भएन एउटा हाम्रो यो एंगल भयो कि भएन एउटा त यो पुरै पनि एउटा एंगल हो नि त त्यो पुरै पनि एउटा एंगल हो हैन तिमीले एउटा यो भयो त एउटा त पुरै यो पनि हो त भने यहाँ कतिवटा एंगल तीनवटा कतिवटा एंगल 3 एंगल पुरा बुझ्यौ अब अझै सुन अब कति बेलासम्म हामीले काउन्ट गर्दै राख्ने यति एंगल सर अन्त तलकोलाई एंगल लिन मिल्दैन सर तलको लिन यहाँ ल अब मलाई भने यहाँ कतिवटा एंगल छ अब काउन्ट गर्दा हामी जो भएर जति पनि छ एंगल सबै राइट आन्सर चाहिँ जान्छ त्यो 100% स्योर छ अब सुन म एउटा फर्मुला दिन्छु त्यहाँबाट तिमीहरुले जस्तो सुकै एंगल निकाल्न सक्छ 8 वटा सर 3 भयो दाइ स्ट्रेट लाइनलाई काउन्ट गर्न मैले के भने बोल्ने हैन एंगल काउन्टिङ को लागि तिमीलाई फर्मुला लेख्नु पर्छ भने n * n + 1/2 n * n + 1/2 यो n भनेको के हो जस्तै यो ग्याप लियो तिमी यहाँ त कतिवटा छ दुईवटा मात्रै छ त अहिले मानौ यहाँ एउटा छ भने तिमीले प्रुफ गर्न सक्छौ र यसलाई प्रुफ पनि गर्न सक्छौ कि 1 * 1 + 1/2 त यो टुले यसलाई यो बनायो भने यो है कि हैन अब हेर यसलाई गर्दै छु n को भ्यालु 2 भयो यहाँ त यो 2 * 2 + 1/2 टुले यसलाई यो बनायो 2 + 1 = 3 अब मानौ तिमीलाई यहाँ दियो हेर अब यहाँ n को भ्यालु कति 3 ए माथि तल भइसक्यो n शब्द n त तल भयो माथि भयो नम्बर अफ एंगल्स हो अब हेर यहाँ मैले अब तिमी यहाँ n को भ्यालु कति हेर 1 2 3 कतिवटा 3 वटा त हेर 3 * 3 + 1/2 त यसलाई दुई पल्ट यो बनाउँछ 3 * 6 त हामीलाई जस्तो सुकै सोध्छ भने हामीले के गर्छौं डाइरेक्ट फर्मुला एप्लाई गर्छौं बुझ्यौ अब हेर अर्को क्वेशन दिदैछु टेन्सन नलिनु n मा के राख्ने यार त जस्तै तिमीले यो जस्तै स्ट्रेट लाइन थियो हैन यो ग्यापहरु राख्ने गर्दै 1 2 3 यो ग्याप यो तलको नले त्यसमा n राख्ने म अलिकति अब कम्प्लिकेटेड गर्दै छु ल सर n * n - 1 गरेर by 2 गरेर n = त हुँदैन हैन यहाँ हेर न तिमी अब हेर यहाँ अब फेरि हेर्नु एउटै भर्टेक्सबाट है
6 त n को भ्यालु कति भयो n इक्वल टु 6 त हामीले पढेको 21 plus 1 by 2 the 2 3 are 6 the 3 into 7 equal to 21 वाला एंगल यहाँ पोसिबल छ बुझ्यो यहाँ 21 एंगल पोसिबल छ त हामीले काउन्ट गरेर निकाल्न सक्दैनौ जहिले तिमीले n into n plus 1 by 2 फर्मुला युज गर्ने अब अर्को दिदैछु क्वेशन अर्को क्वेशन अब तिमी मलाई भने यहाँ चाहिँ कतिवटा एंगल पोसिबल छ सुन यहाँ गराउँदैन सुन्ने तरिका सुन्ने अब हेर त यहाँ चाहिँ एउटा लाइन आएको बाइसेक्ट गरेको छ हो कि हैन त यहाँ त हामीले 1 2 गर्यो भने 2 into 3 by 2 2 0 equal to 3 त यहाँ चाहिँ यो पोइन्टमा चाहिँ तीनवटा एंगल पोसिबल छ यहाँ पनि त दुईवटा छ कि छैन 1 2 त यहाँ पनि हाम्रो तीनवटा एंगल पोसिबल छ यहाँ हेर त एउटै छ एउटा छ 3 plus 3 plus 1 plus 1 plus 1 त 3 3 6 to 8 वटा एंगल पोसिबल छ बुझ्यो कि नाइ बुझ्यो अब अझै कम्प्लिकेटेड गर्दै दिन न सर फेरि बुझाइदिनु सर यो वाला फेरि सर ठीक छ हो यसरी बोल्न बिस्तारै तिमीहरुले भन्छ भने कि मैले जबसम्म तिमीहरु बुझ्दैन भने अगाडि कहाँ बढ्छु त सुन मैले के भने यहाँ पहिला तिमी यस्तो हेर्दै यो ट्रायंगल अहिले तिमीलाई मैले भने ट्रायंगलमा कतिवटा एंगल पोसिबल छ भने तीनवटा पक्कै हुन्छ तीनवटा छन् अब यसले बाइसेक्ट गर्नु पर्छ यो पोइन्टमा तिमीले त यो पोइन्ट त हाम्रो यो पोइन्ट यस्तो भयो कि भएन भयो त यो पोइन्टमा हामीले यसमा कतिवटा एंगल पोसिबल गर्छ कति भयो अब यो पोइन्टले हेर यो पोइन्टमा पनि 1 2 वटा भयो अनि यहाँ पनि तीनवटा एंगल पोसिबल हेर एउटा एंगल एउटा यस्तो छ एउटा भयो दुईवटा 3 plus 3 plus 2 कति अब बुझ्यो यसमा n times n plus 1 by 2 फर्मुला लाग्दैन हैन अब पोइन्टमा लगाउने जहाँ जतिवटा कुरा अझै म कम्प्लिकेटेड गर्छु अहिले सबैको समा बुझ्ने अब यहाँ मानौ भने कि यता सुन युट गर भनिरहेछु को यो म रिभ्यु गर्दिन्छु है फेरि श्रीदी न्युपाने यस्तो गर्छु भने मैले रिभ्यु हान्दिन्छु कुनै दिन पनि क्लास एटेन्ड गर्न दिदिन म सर त्यो माथिको 3 कसरी हेर्दै भन्दिनु यो माथिको 3 यो हे भाइ यस्तो मैले दिइहाले तिमीलाई तिमीले एउटा यो एंगल एउटा यो 1 2 को भ्यालु आउँछ नि अहिले त म तल स्ट्रेट लाइन पढेको छैन तल स्ट्रेट लाइन कोर्थे अनि चाहिँ यो 3 यो 4 हुन्थ्यो भ्यालु अहिले म तल स्ट्रेट लाइन कोरेकै छैन त यो 2 मात्रै भयो यो फेरि बुझाइदिनु एकचोटी फेरि बुझाइदिनु यो सुनाइ अब भन तिमीले पहिला यति हेर यहाँ दुईवटा भयो दुईले 1 2 भयो 1 2 भयो भने यहाँ त हामीले n into n plus 1 by 2 गर्छौं भने 2 into 3 by 2 आउँछ 2 2 0 equal to 3 आउँछ मलाई यो पोइन्टबाट यतिबाट तीनवटा एंगल पोसिबल भयो अब तिमी यो पोइन्ट हेर यो पोइन्टबाट 1 2 यहाँ पनि दुईवटा भयो त 2 into 3 by 2 भयो त 2 2 0 equal to कति भयो 3 यहाँबाट तीनवटा एंगल पोसिबल भयो सर भनेपछि फर्मुला सर यदि सेम पोइन्टबाट ओरिजिन भएको छ भने लाइनहरु त्यहाँ मात्र लगाऊ पोइन्टबाट ओरिजिन भएको छ लाइन कहाँ मात्रै लगाऊ अरु ठाउँ नलगाऊ सेम पोइन्टबाट ओरिजिन भएको हुनु पर्यो सेम अहिले सेम पोइन्टबाट यो तीनवटा लाइन गएको छ कि नाइ गएको छ हामी गरौँ अब भन त यहाँ त तिम्रो एउटा एंगल मात्रै पोसिबल हुन्छ यहाँ एउटा एंगल मात्रै पोसिबल हुन्छ त टोटल कति भयो 3 plus 3 plus 2 इक्वल टु 8 वटा एंगल टोटल पोसिबल यो बुझ्यौ अब हेर अझै म कम्प्लेक्स फिगर गर्छु है कम्प्लेक्स फिगर अझै गर्छु भयो बिस्तारै बिस्तारै म धेरै कम्प्लेक्स गर्दै जान्छु यो चाहिँ बाइसेक्ट छ हेर बिचमा चाहिँ यो गर्नु है यिनीहरुले एउटै पोइन्ट गर्दा गरिएको छ
त डाइरेक्टली लगाइदियो 8 into 9 by 2 त 2 4 जा 8 9 36 36 एंगल यहाँ पोसिबल छ हो गया है ना बुझ्यो कि नहीं बुझ्यो सर अब हेर अझै कम्प्लिकेटेड म गरे कम्प्लिकेटेड म बिस्तारै बिस्तारै जान्छु माथिसम्म है एकदिन अब मलाई यहाँ कतिवटा छ सुनाया हेर यो पोइन्ट हेर त यो यतिकैबाट हामीले तीनवटा एंगल आउँछ यहाँबाट पनि हेर तिमी यहाँबाट पनि तीनवटा एंगल आउँछ यहाँबाट हेर यहाँबाट पनि तीनवटा एंगल आउँछ सुन अब यो पोइन्ट हेर यो पोइन्ट यहाँ कतिवटा छ 1 2 3 4 22 वटा सर 4 into 5 by 2 2 2 मा 4 त यहाँबाट 10 वटा एंगल पोसिबल छ यो पोइन्टबाट 10 वटा एंगल पोसिबल छ त 3 3 6 3 9 10 plus 9 plus हेर एउटा यो त प्लस 2 10 कतिवटा एंगल 21 एंगल यहाँ पोसिबल छ के कुरा बुझ्यो कि बुझेन एकदम बुझ्यो भेरी सर यता सुन अहिले तिमी भन यो पोइन्टमा हामीलाई तीनवटा एंगल पोसिबल छ कि त यतिबाट तीनवटा एंगल छ सर तीनवटा चाहिँ के भने 1 2 1 2 1 2 हो गया हैन त 2 2 वाला छ त 2 into 3 by 2 3 2 into 3 by 2 3 2 into 3 by 3 2 3 अब अरे यो पक्लोला हो 2 into 3 by 2 2 into 3 by 2 2 into 3 by 2 हरेक पॉइंट मा छ कि छैन अब यो पॉइन्ट मा त चारवटा छ हाम्रो त 4 को n into n plus 1 by 2 फर्मुला लगाऊ n plus 1 by 2 त 4 into 5 by 2 त 4 into 5 by 2 5 गुना 10 वटा यहाँ 10 वटा भयो यहाँ 3 यहाँ 3 यहाँ 3 त 3 3 6 3 9 वटा आयो त दुईटा एंगल त यो पनि छ नि त एउटा यो त टोटल कतिवटा 21 एंगल भयो के अब कुरा बुझ्यो यस सर अब हेर फेरि अगाडि जान्छु म एंगल है फेरि एंगलमा जान्छु अब यो क्वेशन कसले मिलाउँछ हेर अब भन यहाँ कतिवटा एंगल छ यो फिगरमा कतिवटा एंगल पोसिबल छ 18 12 4 18 अब 18 सुन्ने यहाँ हेर यो पोइन्टबाट हाम्रो तीनवटा एंगल आउँछ कि आउँदैन 1 2 त 2 into 3 by 2 2 2 यो 3 यो पोइन्टबाट पनि हाम्रो कतिवटा आउँछ तीनवटा आउँछ यो पोइन्टबाट पनि हाम्रो कतिवटा आउँछ तीनवटा आउँछ यो पोइन्टबाट पनि हाम्रो कतिवटा आउँछ तीनवटा भयो भएन 3 3 6 3 9 3 12 भयो अब हेर यो पोइन्टबाट त पनि त हामीलाई तीनवटा आउँछ आउँछ कि आउँदैन हेर त यो लाइनलाई यसरी काटेको छ 1 2 भयो अब हेर यो लाइनलाई यसरी काटेको छ 1 2 यो पनि भयो त यहाँबाट पनि तीनवटा आउँछ त टोटल एंगल कति भयो 3 चौका 12 6 18 18 वटा एंगल यहाँ पोसिबल छ 18 सर एकचोटी अझै भन्नु हेर यो पोइन्टबाट हाम्रो तीनवटा एंगल आउँछ कि न त हरेक कर्नरमा त दुई वटा छ हेर हरेक कर्नरमा कट छ हो गयो हैन हरेक कर्नरमा 3 चौका 12 यो भयो अब यो लाइन हेर यो लाइनलाई यसरी कट गरेको छ त यहाँबाट कतिवटा भयो तीनवटा यहाँबाट कतिवटा तीनवटा त 3 3 6 12 18 वटा भयो कि हैन अब बुझ्यौ यस सर अब यहाँ हाम्रो के हुन्छ एंगल काउन्टिङ पनि कम्प्लिट बुझ्यौ एंगल काउन्टिङ पनि के हुन्छ कम्प्लिट यसो धेरै सजिलो लाग्छ ट्रायंगल काउन्टिङ अब टपिक लेख ट्रायंगल टपिक लेख ट्रायंगल ट्रायंगल काउन्टिङ ट्रायंगल काउन्टिङ ट्रायंगल काउन्टिङ मा तिमीहरुले लेख
टाइप फर्स्ट ट्रायंगल काउन्टिङ मा लेख टाइप फर्स्ट अब तिमीले मलाई कि जस्तै मैले अब यो ट्रायंगल लेखे अहिले टाइप फर्स्टमा जस्तो गरिरहेको छु त्यस्तै मात्र एउटा कन्सेप्ट हेर्नु अब भन तिमीले मलाई यहाँ कतिवटा ट्रायंगल छ त obviously तिमीले भन्छौ one ट्रायंगल हो कि हैन त अब तिमी भन अब मैले तिमीलाई यहाँ दिए ल मैले भने यहाँ कतिवटा ट्रायंगल छ त तिमीहरुले अहिले काउन्ट गरेर मलाई भन्छु सर यो एउटा हाफ ट्रायंगल यो एउटा हाफ ट्रायंगल भयो एउटा यो ठुलो ट्रायंगल भयो त टोटल ट्रायंगल 3 ट्रायंगल यो अब मैले चाहिँ तिमीहरुलाई यो दुईवटामा त इजिली भन्यो अब मैले तिमीहरुलाई यस्तो दिए ल मैले भने चाहिँ ल काउन्ट गर्नुस् कतिवटा ट्रायंगल छ भने कपालमा जुम्रा खोज्नु अनि केही पाइए लाग्दैन काउन्ट गरेर त सम्भव छैन हजुर हजुर खाली कपालमा जुम्रा खोज्न सुरु हुन्छ हो कि हैन हो 10 हुन्छ सर 10 हामीले आन्सर निकाल्छौं टेन्सन टाइप फर्स्ट को लागि मैले जुन टाइप गराएको छु त्यसको लागि मात्र फेरि टाइप फर्स्ट को लागि हामीले फर्मुला युज गर्छौं n into n plus 1 by 2 n into n plus 1 by 2 हेर तिमीले भन्नु यो ट्रायंगल सर एउटा छ अहिले त ट्रायंगल एउटा भयो कि हैन स्पेस त एउटै छ हेर 1 into 1 plus 1 by 2 त यो 2 ले यो 1 plus 1 लाई हिरो बनाउँछ उनीहरु अनि तिमीले भन्छौ सर यसमा कतिवटा ट्रायंगल छ हो कि हैन यहाँ हेर कतिवटा छ 1 2 2 है कि हैन दुईवटा त अब तिमीले मलाई भन n को भ्यालु 2 भयो त 2 into 2 plus 1 by 2 त 2 into 3 by 2 त 2 2 हिरो बन्यो कति भयो 3 है कि हैन अब मैले फेरि दिए अब हेर तिमी यहाँ n को भ्यालु कति 1 2 3 है कि हैन त अब मैले n को भ्यालु 3 भयो भने त 3 into 4 by 2 2 ले यसलाई 3 पल्ट हिरो बनाउँछ त 3 गुणा कति हुन्छ 6 हुन्छ के अब यस्तो टाइपको गर्न सक्छौ टाइप फर्स्ट यस सर टाइप फर्स्ट को लागि हामीले फर्मुला याद राख्ने n into n plus 1 by 2 बुझ्नु भयो अर्को क्वेशन दिँदैछु फर्स्ट आन्सर निकाल्छ त्यो मैले हेरिरहेको छु है काउन्ट गरेर नबस्ने अब मलाई कतिवटा ट्रायंगल 15 वटा र सिधा हेर्ने कति छ 1 2 3 4 5 त 5 into 6 by 2 त दुईले यसलाई तीन पल्ट हिरो बनायो 5 ले 15 वटा ट्रायंगल भयो कि भएन भयो अब अर्को दिन्छु भने गर्न सक्छौ यस सर सुन दिनुस् त पहिला सही अनि त्यसपछि हामी गर्न सक्छौं कि सक्दैनौं भन्ने आशा र विश्वास भने यहाँ कतिवटा ट्रायंगल हेर यसलाई कसरी हेर्ने हेर पहिला यो ट्रायंगललाई मात्र हेर्ने यहाँ कतिवटा स्पेस 1 2 3 3 into 4 by 2 2 2 ले हिरो बनायो 4 लाई 3 गुणा 6 वटा ट्रायंगल हो 16 वटा हुन्छ 16 वटा हुन्छ 16 by 2 2 गयो त 5 गुणा 10 भयो त 10 प्लस कति 10 प्लस 6 10 प्लस 6 इक्वल टु 16 बुझ्यौ बुझेर बुझ्यौ अब अझै कम्प्लिकेटेड गर्छु भने गर्न सक्छौ अब झन् कम्प्लिकेटेड गर्न गइरहेको छु है म अब अझै कम्प्लिकेटेड गर्दैछु म अहिले टाइप 1 नै पढिरहेको छु हामी टाइप 2 मा गएको छैनौ याद गर तर चाहिँ हामी टाइप 2 मा हिरो बन्न टाइप 2 मा जानु पनि हुँदैन कस्तो बदला तिमीहरुले कोर्ने हैन के मेरो फिगर चाहिँ रङ हुन्छ मैले थाहा छ सरले बायोलोजीको फिगरै बनाउनु पर्दैन अब यो त तपाईलाई
भन कतिवटा ट्राइङ्गल फिगर राम्ररी हेर्ने राम्ररी 20 वटा हुन्छ सर यसमा यसमा कतिवटा हेर 1 2 3 4 यति भएन काय कस्तो 4 × 5 / 2 2 2 ले यो बनाइदियो 5 × 10 अब हेर यो तल 1 2 3 4 त यो पनि के भयो 4 × 5 / 2 यो पनि 10 भयो 10 + 10 कति हुन्छ 20 त 20 वटा ट्राइङ्गल बुझ्यो कि नाइ अहिले हेर यदि यो पोइन्टलाई मैले जोइन गरिदिन्थे भने अर्को क्वेशन हुन्छ बुझ्यो म सबै किसिमको क्वेशन लगाउँदै जान्छु अहिले पक्का अर्को क्वेशन छ बुझेन सर बुझेन बेटाले पनि बुझेन त गाविसको प्र्याक्टिकल खेल्थे म्युट गर न सक्दैन आवाज आइरहेछ अब सुन यदि मैले माथिको मात्रै हेर्छु भने के टाइप 1 जस्तै हो कि हैन 1 2 3 4 हेर फिगर हेर यो पनि हामीले के गर्छौ 4 × 5 / 2 त इक्वल टु कति 2 2 × 4 त 5 × 10 अब हेर यहाँ 1 2 3 4 भयो कि भएन त यो पनि तिमीले के गर्छौ 4 × 5 / 2 त 2 गुणा त यो 5 गुणा के भयो 10 10 + 10 इक्वल टु कति 20 बुझ्नु भयो कि ना त टोटल कतिवटा ट्राइङ्गल 20 वटा अब त बुझ्यौ अब बुझ्यौ कि बुझेन हुँदै यस सर अब हेर टाइप 1 का कम्प्लिकेटेड फिगर एक अपना तिमीले गर्दा न आई भने चुपचाप बस अब तिमीहरुले बताए यहाँ कतिवटा ट्राइङ्गल हुन्छ एक सुन पहिले 4 5 हो कि हैन त यसको लागि याद + 1/2 त 5 × 6/2 कति भयो 2 ले यसलाई 3 पल्टले 0 बनायो 5 × 15 भयो हो कि हैन अब सुन अब तिमीले यति पोर्सन लिऊ यति पोर्सन लिन्छ कति हुन्छ 1 2 3 यो लाइन चाहिँ 3 गुणा कति हुन्छ 6 भयो अब तिमी यो लाइन हेर यो लाइन यहाँदेखि यहाँ कट गरेको छ अनि 1 2 3 4 त यहाँ कति बन्छ 4 × 5 / 2 त 2 गुणा त 5 गुणा के भयो 10 वटा ट्राइङ्गल यहाँ बन्छ अब तिमी यहाँ हेर यहाँ ओके यो बिचमा यहाँ अब हेर यहाँ कतिवटा छ 1 2 3 4 5 तलको जस्तै छ यो सानो त 5 2 6/2 पुरा बुझ्यौ कि ना हेर जहाँ तिमीलाई लाइन कट गरेको छ त्यो कतिवटालाई कट गरेको छ त्यो हेर्ने यहाँ 3 वटालाई मात्र यहाँ 4 वटालाई त 4 × 3 5/2 यहाँ 5 वटालाई 5 × 6/2 यहाँ 5 वटालाई 5 × 6 टोटललाई जोड गर्दियो त 46 15 10 अनि 6 कति आयो टोटल 36 ट्राइङ्गल बुझ्यौ कि ना सर 46 आउँछ 46 आउँछ 15 गुणा 3 10 40 हो सर 15 गुणा 40 हुन्छ 46 ये आउँदैन तपाईलाई यो बाबु लाग्यो नि मिस्टेक भइहाल्छ सबै यो बसलहरु पनि अनलाइनमा कति दिन पछि आयो यो पुरानो ग्रुपको स्टुडेन्टहरु आयो कि आइन आज हुँदै छु म छु प्रेजेन्ट सर I'm on here, sir. ओ तिमीलाई गाउँमा आवाज भने किन हो तिमीलाई गाउँमा सर हो सर म त गाउँमा
गमला हैन गमला हो होइन हुन्छ अब त आउँछ गाइस मलाई पनि पुरानो ग्रुपमा एड गर्नु न ए बग्लो तिमी त सबै ग्रुपमा तिमीलाई त पढ्दा पढ्दा छुट्टिए हुँदैन के गर्नु नभन कतिवटा छ ल हिरो छिटो गमलाले आन्सर भन्न गमलाले 4/2 रे बोलेर नगर्न रे बग्लो इनर्जी लस हुन्छ भयो यहाँबाट आयो 6 × 7 आयो 2 त 2 ले 3 पल्टले हिरो बनायो यसलाई आयो 21 अब यहाँ हेर 1 2 3 4 5 त यसले हिरो बनाउँछ 5 × 6 भयो 2 त 2 ले 3 पल्टले हिरो बनायो अनि यहाँ कति हुन्छ 5 3 15 हो कि हैन यहाँ आयो 21 अब यो लाइन हेर 1 2 3 4 5 यहाँ पनि तिम्रो कति आउँछ 15 69 सर आएर 1 2 त यहाँ कति आउँछ 2 × 3/2 2 2 गयो 3 यहाँ 3 वटा यहाँ आएर 1 2 3 4 5 यहाँ पनि 15 वटा कति कति आयो 15 + 15 + 15 यो 3 वटा गयो अब आयो 21 21 र 3 लाई जोड्दैन बग्लोला 21 + 3 कति हुन्छ आउन नि 1 + 3 69 हो हो कि हैन अब टोटलले जोड दियो कति आउँछ 5 5 10 5 15 4 कति 19 को 9 क्यारी कति 1 2 3 5 1 6 69 बुझ्यो कि ना अरे बग्लोला हो दाइ हुन त रह्यो निन्द्रा लागिरहेछ हो नो सर हो लाग्नु पनि भएन अब ल तिमीहरुले चाहिँ लेख टाइप 2 सर कहाँ पढाउँदै हुनुहुन्छ सर तपाईँ अहिले क्लास पनि को जाँदै छ फिजिकल क्लास गराउँदै हुन्छ टाइप 2 लेख अब यहाँ टाइप 2 चाहिँ हामी के गर्छौं अब यो बग्लोलाले टाइप 2 सुन्ने टाइप 2 जस्तै मैले यस्तो ट्रायंगल बनाइदिए अब तिमीहरु मलाई यहाँ कतिवटा ट्रायंगल एउटा भन्छौ अब मलाई मैले यहाँ क्रस गरिदिए अब कतिवटा ट्रायंगल अब अहिले हामीलाई हरिजेन्टली कट गरिरहेछ मतलब यो अब एउटा यहाँ 1 2 आयो त 2 वटा ट्रायंगल यहाँ 2 वटा ट्रायंगल आयो है कि हैन अब चाहिँ मैले फेरि हेर यहाँ चाहिँ कट गरिदिए ल 1 2 3 कतिवटा छ म 1 2 3 4 त यहाँ 4 वटा ट्रायंगल मान्दै भयो बुझ्यो अब यदि म फेरि हेर यहाँ यदि हरिजेन्टली कट गरेको छ जति सुकै कट गरोस् न त्यसको मतलब हो हाम्रो हैन 1 2 3 4 5 यहाँ 5 वटा ट्रायंगल ल बुझ्यो कि न यदि हरिजेन्टली कट गरेछ भने हामीले कुनै फर्मुला लाउँदैनौ जति वटा बक्स आयो त्यही नै आन्सर बुझ्नु भयो कि न ल अब फेरि हेर अब चाहिँ को भन्छ यहाँ कतिवटा ट्रायंगल छ भन बग्लोहरु गमला भन त कतिवटा ट्रायंगल छ सर 7 वटा बन्धु आउट अफ सिलेबस यहाँ सीधा पढाउनु भयो यहाँ चाहिँ झुक्क्या दिनु भयो 7 आयो भने 7 कतिवटा ट्रायंगल 7 वटा ट्रायंगल बुझ्नु भयो हामीले के गर्यो ट्रायंगल को पनि टाइप 2 सम्म पढिसक्यौ किनभने टाइप 2 धेरै इजी छ त्यही भएर धेरै क्वेशन गराइ अब तिमीहरुले लेख टाइप 3 अब टाइप 3 मा मैले फोटो बनाउँछु तिमीहरुले चाहिँ फोटो खिच्ने हो मोबाइलबाट खिच्ने तिमी अनलाइनमा देखि तर एउटा मोबाइल मात्रै छ अर्को किन्नु DSLR लिएर राम्ररी हुन्छ क्या ओहो धेरै दिनपछि पढ्न पायो हैन 15 दिनपछि अब हेर तिमीहरुले चाहिँ अब मलाई भोलि भन्ने आज नभन्ने आज चाहिँ यति पढ्छौ यो टाइप 3 हो त्यो कम्प्लेक्स अफ टाइप 1 and 2 टाइप 1 and 2 भन्नु अब भोलि चाहिँ क्लास हुन्छ म राति इन्फर्म गर्छु भोलि कति बजे हुन्छ भनेर चाहिँ तिमीहरुले भोलि भन्ने मलाई आउने बित्तिकै these are complex of type 1 and 2 means type 3 भन्छ बुझ्यौ ल आजलाई यति नै गरौ सबैजना खाना खाएर सुतिहाल्ने अब सी जेठमा हुन्छ टेन्सन नलिनु पढ्नु पर्दैन
टेस्टमा हो कसले भन सर Recording stopped. बाबाहरू अब चाँडै हुन्छ 45 दिन पनि टाइम छैन नत्र खाएर सुति आउनु गरे अहिले त खुसी भइहाल्यो सर जे गराउँदा